पहिला उनी 300 बढी मण्डली सम्हाल्ने क्यारिजम्याटिक्सका अगुवा थिए। उनले विश्वासीहरूलाई सर्वशक्तिमान परमेश्वरका सुसमाचार स्वीकार्नबाट रोक्न मण्डलीहरू 5 वर्षसम्म किल्लाबन्दी गरे। परमेश्वरका सबै वचन बाइबलमा छन्, यस बाहिरका उहाँको वचन होइन। हामी सधैँ बाइबलप्रति वफादार रहनै पर्छ। बाइबलबाट अलग हुनु प्रभुप्रति धोका हो। तर उनको मण्डली एकपछि अर्को विपत्ति सामना गर्दै उजाड र छरपष्ट भयो। उनी आफै पापबाट उम्कन नसक्ने गरी जिरहेका थिए। धेरै पटक प्रभु सामु घुँडा टेकेर रुँदै उहाँलाई पुकारे, हे प्रभु, मलाई र मण्डलीलाई बचाउनुहोस्। एकपटक संगतिमा उनले मण्डली उजाडको कारण थाहा पाए र कुरा बुझे। तर पछि संगति दिने ब्रदर सर्वशक्तिमान परमेश्वरको मण्डलीका व्यक्ति भनेर थाहा पाए। म त्यहाँ बस्नै सकिनँ, त्यसैले जुरुक्क उठे र तिनीहरूको कुरा पुरा सुनिन। तपाईले मण्डली उजाड हुनुको कारणबारे संगति सुन्नु अन्तर्दृष्टि थियो। यो साँचो हो भनेर मलाई थाहा थियो। तर तिनीहरू सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने थाहा पाएपछि तपाईले कुरा सुन्न सक्नु भएन। सही हो, म त्यसको विरोधमा थिएँ र मसित थुप्रै धारणा थिए। मैले विरोध गरेको र संगति सुन्न छोडेको देखेर तिनीहरूले घुँडा टेके र मेरो निम्ति रुँदै प्रार्थना गरे र मलाई अन्तर्दृष्टि दिन र परमेश्वरको कार्य बुझाउन उहाँलाई बिन्ती गरे। म छेउमा उभिरहेको थिएँ अनि तिनीहरूको मनै छुने प्रार्थना सुन्दा मेरो मन पग्लियो। म सोच्दै थिएँ, पवित्र आत्माको कार्य बिना कसरी कोही यति प्रेमिलो हुन सक्छ। यस मोडमा म बिस्तारै शान्त हुँदै गएँ र मेरो केही प्रतिरोधलाई छोड्न थालेँ। तिनीहरूले प्रार्थना गरिसकेपछि ब्रदर झाउले मलाई आफ्नै अनुभव बताए। उनले भने, तपाईलाई कस्तो लागेको छ? म बुझ्छु। म पहिला तपाईँ जस्तै थिएँ। मैले परमेश्वरका आखिरी दिनहरूको कामको विरोध गरेँ। मैले पास्टर र एल्डरहरूसँग लागेर सर्वशक्तिमान परमेश्वरको मण्डलीको आलोचना गरेँ र त्यस विरुद्ध कलम चलाएँ। मैले दाजुभाइ दिदीबहिनीलाई सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न रोक्न धम्की समेत दिएँ। म प्रभुको मार्गको रक्षा गर्दछु र समर्पित भइरहेको भन्ने सोच्दै मैले परमेश्वरको विरोध गर्न धेरै कुरा गरेँ। मैले परमेश्वरमा विश्वास गरेँ, तर उहाँलाई चिनिन अनि म कठोर र अहङ्कारी थिएँ। यदि परमेश्वरबाट सजाय र ताडना नपाएको भए, उहाँका वचनहरू नसुनेको भए म कहिल्यै समर्पित हुने थिइनँ। परमेश्वरका सबै वचन बाइबलमा छन् र त्यस बाहेकका कुनै उहाँको वचन होइन, त्यसैले बाइबलबाट अलगिनु पाखण्डपन हो भनेर आफूले सोच्ने गर्थे भन्ने कुरा पनि उनले बताए। त्यसपछि उनले यो कुरा कसरी तथ्य अनुरूप छैन भनेर बताउने सर्वशक्तिमान परमेश्वरका केही वचन पढे। सुरुमा म साँच्चै अलमलमा परेँ र यो कसरी तथ्यपूर्ण होइन भनेर सोचे। त्यसपछि उनले भने, तपाईलाई बाइबल राम्ररी थाहा छ, त्यसैले प्रभुले काम पूरा गर्नुभएको वर्षौपछि मानिसहरूले यसलाई सङ्कलन गरेको भनेर तपाईलाई थाहा हुनुपर्ने हो र त्यसको अर्थ केही विषय यसमा गाभिएका छैनन्। परमेश्वरबाट अगमवक्ताको केही वचनहरू पुरानो करारमा पूर्णतया लिपिबद्ध गरिएनन्, तर एपोक्रिफामा राखिए, जस्तै एज्राका अगमबाणीहरू। उनले यो पनि भने, अनुग्रहको युगमा प्रभु येशूका सबै कार्य र वचन धर्मशास्त्रमा लिपिबद्ध थिएनन्। उहाँले 3.5 वर्ष काम गर्नुभयो अनि कसलाई थाहा छ उहाँले त्यो अवधिमा कति बोल्नुभयो, कति उपदेश दिनुभयो। यदि हामीले 4 सुसमाचार पुस्तकबाट प्रभु येशूका सबै वचन जोड्यौँ भने उहाँले ती केही घण्टाभित्रै बोलिसक्नुहुने थियो। उहाँले 3.5 वर्षसम्म बोल्नुभएको तुलनामा यो एकदमै कम हो। अवश्य। अनि यूहन्नामा भनिएको छ, येशूले अरू धेरै कुरा पनि गर्नुभयो। ती सबै लेखिएमा मलाई लाग्छ लेखिनुपर्ने पुस्तकहरू संसारमा अटाउन सक्दैन थियो। उनले मलाई बाइबल बाहिरका कुनै पनि कुरा परमेश्वरको
वचन होइन भन्ने कुरा साँच्चै सत्य हो भनेर सोधे। अनि यो प्रकाशको पुस्तकमा धेरै पटक अगमबाडी गरिएको छ, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ कान हुनेले सुनोस्। यसले आखिरी दिनहरूमा प्रभुले मण्डलीहरूलाई धेरै कुरा भन्नुहुने प्रमाणित गर्छ। आखिरी दिनहरूको लागि ती वचनहरू कसरी बाइबलमा पहिल्यै लेख्न सकिन्छ। प्रकाशको पुस्तकले भविष्यवाणी गर्छ कि थुमाले मोहर लगाइएको चर्मपत्रको मुठो खोल्नुहुनेछ र थुमाले मात्र त्यो सिलहरू तोड्न सक्नुहुन्छ। के चर्मपत्रका सामग्री पहिल्यै बाइबलमा लिपिबद्ध गरिएको हुन सक्थ्यो? अवश्य सक्ने थिएन। त्यसैले परमेश्वरका सबै वचन बाइबलमा छन् भन्ने पास्टरको दाबी तर्कसङ्गत छ? के यो परमेश्वरका वचनलाई निन्दा गर्नु होइन? हो त। उहाँको सङ्गति सुन्दा तपाईँलाई कस्तो लागिरहेको थियो? त्यसबेला म पूर्ण विश्वस्त थिएँ। थुमाले आखिरी दिनहरूमा 7वटा मोहर तोडेर चर्मपत्रको मुठो खोल्नुहुनेछ भनेर प्रकाशको पुस्तकले गरेको अगमबाणी साँचो हो भन्ने मलाई थाहा भयो। त्यसैले त्यो निर्दिष्ट सामग्री कसरी पहिले बाइबलमा रेकर्ड गरिएको हुन सक्छ? मलाई महसुस भयो कि बाइबल बाहिर परमेश्वरका वचन छैन भन्नु मेरो भुल थियो। हजुर, तपाईँले मानिसहरूलाई पूर्वीय ज्योतिबारे जाँच गर्नदेखि रोक्नु हुँदा केही मानिसहरूले त्यसबारेमा पहिले तपाईँसँग सामान्य सङ्गति गरेको थिए भनेर तपाईँले एकपल्ट भन्नुभएको कुरा मलाई याद छ। तिनीहरूले मलाई अलिकति भनेका थिए, तर म एकदमै अहङ्कारी थिएँ र मैले सुनिनँ। तैपनि ब्रदर झाउको सङ्गति स्पष्ट थियो। उनले मलाई भने बाइबल परमेश्वरको कार्यको ऐतिहासिक विवरण मात्र हो अनि उहाँले एक चरणको काम गर्नुभएपछि पुरानो र नयाँ करारहरूलाई मानिसले सङ्कलन गरेका हुन्। परमेश्वरले बाइबल अनुसार काम गर्नुहुन्न, न त यसमा सीमित हुनुहुन्छ। परमेश्वरले आफ्नै व्यवस्थापन योजना र मानिस जातिका आवश्यकता अनुसार काम गर्नुहुन्छ। प्रभु येशू आउनुहुँदा उहाँले पुरानो करार अनुसार काम गर्नु भएन, बरु धर्मशास्त्रभन्दा बाहिर जानुभयो, पश्चातापको मार्गबारे प्रचार गर्नुभयो, बिरामी निको पार्नुभयो, भूत धपाउनुभयो, अरूलाई 7 गुणा 70 पटक माफ गर्न सिकाउनुभयो, विश्राम दिन मान्नु भएन आदि। अन्त्यमा उहाँ छुटकाराको काम पूरा गर्दै क्रुसमा टाँगिनुभयो। तर यी मध्ये कुनै पुरानो करारमा पाउन सकिँदैन। यी मध्ये केही हिब्रू धर्मशास्त्रको व्यवस्थासित बाजिएको जस्तो समेत देखिन्छ। हामीले बाइबल बाहिरका कुरा पाखण्डपन हो भन्ने पास्टरको भनाइ पछ्यायौँ भने त्यसले पनि प्रभु येशूको कामलाई निन्दा गरेको हुँदैन। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँको प्रचुरताले सबै कुरा समेट्छ। त्यसभए के उहाँले बाइबलमा लिपिबद्ध सीमित काम मात्र गर्न सक्नुहुन्छ? परमेश्वरले बाइबल बाहिर नयाँ काम गर्न वा नयाँ वचन बोल्न सक्नुहुन्न भन्ने साँचो हो? त्यो परमेश्वरलाई सीमाङ्कन र निन्दा गर्नु होइन र? फरिसीहरूले प्रभु येशूलाई निन्दा गर्न हिब्रू धर्मशास्त्रको प्रयोग गरे। त्यो धर्मशास्त्र बाहिरको कुरा पाखण्डपन हो भने उहाँले व्यक्त गर्नुभएका सत्यतालाई तिनीहरूले इन्कार गरे अनि उहाँलाई क्रुसमा टाग्न मिलोमतो गरेर परमेश्वरद्वारा श्रापित र दण्डित भए। अब सर्वशक्तिमान परमेश्वर आउनुभएको छ र मानिस जातिलाई मुक्ति दिने सबै सत्यता व्यक्त गर्नुभएको छ। यी पवित्र आत्माले मण्डलीहरूलाई दिनुभएका वचन हुन् र हामीलाई परमेश्वरले दिनुभएको अनन्त जीवनको मार्ग हो। यदि हामी नसुनी र नखोजी परमेश्वरको काम र वचनलाई विरोध गर्दै अन्धाधुन्दा बाइबलमा झुन्डिरहन्छौँ भने के त्यो फरिसीहरूकै जस्तो गल्ती हुँदैन? यसो गर्दा हामी परमेश्वरबाट हटाइनेछौँ। हो, नतिजा भयानक छन्। हो त। उहाँबाट यो सङ्गति सुन्दा मलाई डर लाग्यो अनि प्रभु येशूले भन्नुभएको कुरा याद आयो, जसले मानिसको पुत्रको विरुद्धमा वचन बोल्नेछ उसलाई क्षमा दिइनेछ, तर जसले पवित्र आत्माको विरुद्ध निन्दा गर्छ उसलाई क्षमा गरिने छैन। यसबारे सोच्दा मैले के थाहा पाएँ भने यदि सर्वशक्तिमान परमेश्वरका वचन वास्तवमै परमेश्वरका हुन् भने ती पवित्र आत्माका वचन हुन् र मैले उहाँका काम र वचनलाई पाखण्डपन भने त्यो पवित्र आत्मालाई निन्दा गरेको हुँदैन? न त मैले यो जुनीमा क्षमा पाउन सक्छु न त अर्कोमा। त्यसैले मैले थाहा पाएँ कि म यसको विरोध गरिरहन सक्दिनँ, बरु मैले यसको खोजी गर्नुपर्छ। अनि तपाईँ परिवर्तन हुनुभयो? हजुर, गरेँ। त्यसपछि ब्रदर झाउले मलाई सर्वशक्तिमान परमेश्वरका वचनको केही खण्ड पढेर सुनाए। ती खण्डहरू हेरौँ। भइहाल्छ नि। धेरैजसो मानिसहरूले के विश्वास गर्छन् भने बाइबल बुझ्नु र यसको व्याख्या गर्न सक्षम हुनु भनेको सही मार्ग पत्ता लगाउनु सरह हो। तर वास्तवमा
के कुराहरू यति सरल छन् र? बाइबलको वास्तविकता कसैलाई पनि थाहा छैन। यो परमेश्वरको कार्यको ऐतिहासिक अभिलेख र परमेश्वरको कार्यको अघिल्लो 2 चरणको प्रमाणभन्दा बढी केही पनि होइन र यसले तँलाई परमेश्वरको कार्यको उद्देश्यको बारेमा कुनै समझ प्रदान गर्दैन। यसले व्यवस्थाको युग र अनुग्रहको युगको अवधिको परमेश्वरको कामको 2 चरणहरूलाई प्रस्तुत गर्दछ भन्ने कुरा बाइबल पढेका सबैलाई थाहा छ। पुरानो करारले इजरायलको इतिहास र सृष्टिको समयदेखि व्यवस्थाको युगको अन्त्यसम्मको यहोवाको कार्यको इतिहासलाई वर्णन गर्दछ। नयाँ करारले पृथ्वीमा येशूले गर्नुभएका कामहरूको अभिलेख राख्दछ, जुन सुसमाचारका 4 पुस्तकहरूमा साथै पावलको काममा पनि छ। के ती ऐतिहासिक अभिलेखहरू होइनन् र? विगतका कुराहरूलाई आज फर्काएर ल्याउँदा ती इतिहास बन्छन् र ती जति सत्य वा वास्तविक भए पनि ती इतिहास नै हुन् र इतिहासले वर्तमानलाई सम्बोधन गर्न सक्दैन, किनभने परमेश्वरले इतिहासलाई फर्केर हेर्नुहुन्न। त्यसैले यदि तैँले केवल बाइबललाई मात्रै बुझ्छस् र आज परमेश्वरले गर्नुहुने कामको बारेमा केही बुझ्दैनस् भने, र यदि तँ परमेश्वरमा विश्वास त गर्छस् तर पवित्र आत्माको काम खोज्दैनस् भने परमेश्वर खोज्नुको अर्थ के हो भन्ने तँलाई थाहा छैन। यदि तँ इजरायलको इतिहासको अध्ययन गर्न, परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको इतिहासको अनुसन्धान गर्नका लागि बाइबल पढ्छस् भने तैँले परमेश्वरमा विश्वास गर्दैनस्। तर आज तैँले परमेश्वरमा विश्वास गर्ने र जीवनको पछि लाग्ने हुनाले तैँले परमेश्वरको ज्ञानको खोजी गर्ने र मरिसकेका अक्षरहरू र धर्म सिद्धान्तहरू वा इतिहासलाई बुझ्ने प्रयासको पछि नलाग्ने हुनाले तैँले आजको परमेश्वरको इच्छा खोज्नुपर्छ र तैँले पवित्र आत्माको कामको दिशा खोज्नुपर्छ। यदि तँ पुरातत्वविद होस्, तैँले बाइबल पढ्न सक्ने थिइस्, तर तँ पुरातत्वविद होइनस्, तँ परमेश्वरमा विश्वास गर्नेहरूमध्ये एक होस् र तैँले आजको परमेश्वरको इच्छाको खोजी गर्नु नै उत्तम हुने थियो। येशूको समयमा येशूले यहुदीहरू र उहाँको पछि लाग्नेहरू सबैलाई त्यस बेला उहाँमा भएको पवित्र आत्माको काम अनुसार डोर्याउनु भयो। उहाँले बाइबललाई उहाँको कामको आधारको रूपमा लिनु भएन, तर उहाँको काम अनुसार बोल्नुभयो। उहाँले बाइबलले भनेको कुरामा ध्यान दिनु भएन, न त उहाँले आफ्ना अनुयायीहरूलाई डोर्याउने तरिका नै खोज्नुभयो। उहाँले काम गर्न थाल्नु भएदेखि नै पश्चातापको मार्ग फैलाउनु भयो। एउटा यस्तो वचन जसको बारेमा पुरानो करारका अगमबाणीहरूमा एउटै पनि उल्लेख गरिएको थिएन। उहाँले केवल बाइबल अनुसार काम गर्नु भएन भन्ने मात्र होइन, तर उहाँले एउटा नयाँ बाटोमा पनि हिँडाउनु भयो र नयाँ काम पनि गर्नुभयो। उहाँले प्रचार गर्नुहुँदा कहिले पनि बाइबलको उल्लेख गर्नु भएन। व्यवस्थाको युगको अवधिमा कसैले पनि उहाँले जस्तो बिरामीहरूलाई निको पार्ने र दुष्टात्माहरू निकाल्ने आश्चर्य कर्महरू गर्न सकेको थिएनन्। त्यसरी नै उहाँको काम, शिक्षा अनि उहाँका वचनहरूको अधिकार र शक्ति व्यवस्थाको युग कुनै पनि व्यक्तिको भन्दा उत्तम थियो। येशूले केवल उहाँको नयाँ काम गर्नुभयो र धेरै मानिसहरूले बाइबल प्रयोग गर्दै उहाँको निन्दा गरे पनि र उहाँलाई क्रुसमा टाग्न पुरानो करार प्रयोग गरे पनि उहाँको काम पुरानो करारको भन्दा उत्तम थियो। यदि यस्तो थिएन भने मानिसहरूले किन उहाँलाई क्रुसमा टाग्थे? के पुरानो करारमा उहाँको शिक्षा, बिरामीलाई निको पार्ने र दुष्टात्मालाई धोपाउने उहाँको क्षमताको बारेमा केही नभनिएकोले गर्दा होइन र? उहाँको काम नयाँ मार्गमा डोर्याउनका निम्ति गरिएको थियो। यो जानाजानी बाइबलको विरुद्ध लड्न वा जानाजानी पुरानो करारबाट छुटकारा दिनका निम्ति थिएन। उहाँ आफ्नो सेवकाई गर्न उहाँको चाहना र खोजी गर्नेहरूलाई नयाँ काम दिन मात्र आउनुभयो। मानिसहरूको नजरमा उहाँको कामको कुनै आधार नभएको र त्यहाँ धेरै कुरा पुरानो करारको विवरणसँग नमिलेको जस्तो देखिन्थ्यो। के यो मानिसको गल्ती थिएन र? के परमेश्वरको कामको निम्ति सिद्धान्त प्रयोग गर्नु आवश्यक हुन्छ? के परमेश्वरको काम अगम वक्ताहरूको अगमबाणी अनुसार हुनैपर्छ? त्यसो भए ठुलो को हो, परमेश्वर वा बाइबल? परमेश्वरले किन बाइबल अनुसार काम गर्नुपर्छ र? के परमेश्वरसँग बाइबललाई उछिन्ने कुनै अधिकार छैन भन्ने हुन सक्छ? के परमेश्वरले बाइबलबाट टाढा भएर अरू कामहरू गर्न सक्नुहुन्न र? येशू र उहाँका चेलाहरूले किन सब्बात दिन पालना गर्नु भएन? यदि उहाँले सब्बात दिनलाई ध्यानमा राख्दै र पुरानो करारका आज्ञाहरू अनुसार अभ्यास गर्नु पर्थ्यो भने येशूले उहाँ आउनु भएपछि सब्बात दिन पालना किन गर्नु भएन? तर बरु खुट्टा धोइदिनु भयो, शिर ढाक्नुभयो,
रोटी भाँच्नुभयो र दाख रस पिउनुभयो। के यो सबै कुरा पुरानो करारका आज्ञाहरूमा समावेश छैनन् र? यदि येशूले पुरानो करारलाई आधार गर्नुहुन्थ्यो भने उहाँले यी सिद्धान्तहरू किन तोड्नुभयो? कुन चाहिँ पहिले आयो, परमेश्वर वा बाइबल? त्यो तँलाई थाहा हुनुपर्छ। सबातका प्रभु हुनुभएकाले के उहाँ बाइबलका परम प्रभु पनि हुन सक्नुहुने थिएन र? जब मैले यी वचनहरू सुने ती एकदम आधिकारिक भएको महसुस गरेँ। विश्वासमा रहेको यत्तिका वर्षमा मैले विदेशी र चिनिया पादरीहरूबाट धेरै उपदेश सुनेको थिएँ र आध्यात्मिक सम्बन्धी पुस्तकहरू पढेको थिएँ, तर यति स्पष्ट कसैले बाइबलको व्याख्या गरेको कहिल्यै देखेको थिइनँ। यो मेरो लागि साह्रै अन्तर्दृष्टिपूर्ण थियो। मैले बुझेँ कि बाइबल परमेश्वरको कामको ऐतिहासिक विवरण मात्र हो, जुन परमेश्वरले कार्य गर्नु भएपछि आयो। तर मैले परमेश्वरलाई बाइबलमा सीमित पारेको थिएँ। उहाँले त्यसबाहिर केही गर्नुहुन्न भनेर सोचेँ। म मूर्ख थिएँ। त्यसपछि मैले थाहा पाएँ कि सर्वशक्तिमान परमेश्वरका वचनहरू वास्तवमै परमेश्वरबाट आएका हुन्। ती पवित्र आत्माका बोली हुन् र मैले केही खोजी गर्नुपर्छ। नत्र प्रभुलाई स्वागत गर्ने मौका गुमाउँछु र पछुतो गर्ने समय रहने छैन। त्यसैले मैले तुरुन्त प्रार्थना गर्दै प्रभुलाई मार्गदर्शन मागेँ। परमेश्वरलाई धन्यवाद, तपाईँले बाइबलबारे सही दृष्टिकोण पाउनुभयो। हजुर, तर मसित अझै केही प्रश्न थिए। प्रभु येशूले आफू बादलमा आउनुहुने र सबै कहाँ खुला रूपले देखा पर्नुहुने स्पष्टसित बताउनु भएको थियो, तर मैले त्यो भएको देखेको थिइनँ। तिनीहरूले उहाँ आइसक्नु भएको देहमा हुनुहुन्छ र नयाँ वचन बोलिरहनु भएको छ भनेर भनिरहेका थिए। त्यसो भए प्रभुको दोस्रो आगमन देहमा हुन्छ भन्ने कुनै बाइबलीय अगमबाणी छ? मैले यसबारे ब्रदर झाउलाई सोधेँ। उनले के भने? उनले भने प्रभु बादलमा आउनुहुने र सबै कहाँ खुला रूपले देखा पर्नुहुने भनेर बाइबलमा केही अगमबाणी छन्, तर उहाँ गोप्य रूपले देहमा आउनुहुनेछ भनिएका केही अगमबाणी पनि छन्। प्रभु येशूले भन्नुभयो, हेर म चोर जस्तै आउँछु। नोआका दिनहरू जस्ता थिए, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यसैले तिमीहरू पनि तयार हो, किनभने मानिसको पुत्र नसोचेको समयमा आउँछ। जसरी चट्याङले आकाश पनि एउटा भाग उज्यालो बनाउँदा अर्को भागलाई पनि चम्किलो बनाउँछ, मानिसको पुत्र पनि उनको दिनमा त्यस्तै हुनेछ। तर सुरुमा उहाँले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ। यी सबै पदले मानिसको पुत्रको आगमन बारे बताउँछ। अनि मानिसको पुत्रको अर्थ हो सामान्य मानवताको साथ मासु र रगतले बनिएको व्यक्तिबाट जन्मेको। उहाँ सबै कहाँ देखा पर्न आत्मिक रूपमा बादलमा आउनुभएको भए उहाँलाई देखेर सबै डराउने थिए र हतारिएर दण्डवत गर्ने थिए। उहाँको विरोध वा इन्कार गर्ने आँट कसले गर्ने थिए? उहाँ फर्कनु हुँदा के उहाँले पीडा भोग्नु हुने र यस पुस्ताले इन्कार गर्ने थियो? अवश्य हुने थिएन। प्रभु येशूले अगमबाणी गर्नुभयो कि उहाँ दुई फरक तरिकामा फर्कनु हुनेछ। पहिला विपत्ति आउनु अघि विजयीहरूको समूह बनाएर उहाँ सत्यता व्यक्त गर्न र परमेश्वरको घरबाट न्यायको कार्य सुरु गर्न गोप्य रूपले देहमा आउनुहुनेछ। अनि विपत्तिहरूपछि प्रभु येशू बादलमा आउनुहुनेछ र खुल्ला रूपले सबै कहाँ देखा पर्नुहुनेछ। प्रभु येशू गोप्य रूपले देहमा आउनुहुँदा हामीले परमेश्वरको काम नसुकारी उहाँलाई बादलमा हेर्न पर्खेर बस्यौँ भने प्रभुले हामीलाई इन्कार गर्न सक्नुहुन्छ। उनको सङ्गतिले मेरो होस खोलिदियो। मैले बुझेँ कि मानिसको पुत्रले देहमा हुनुहुने परमेश्वरलाई जनाउँछ। मैले वर्षौँदेखि अरूसित बाइबल पदहरूबारे कुरा गरेँ। तिनीहरूलाई प्रभु चोर झैँ आउनुहुने प्रभुको प्रतीक्षा गर्दै सतर्क रहन र प्रार्थना गर्न भने, तर त्यसमा प्रभु गोप्य रूपले आउनुहुन्छ भनेर अगमबाडी गरेको देखिनँ। तपाईँले नयाँ बुझाइ पाउनुभयो? हजुर, मैले बुझेँ कि यत्तिका वर्ष मैले बाइबल पढ्दा केवल शाब्दिक अर्थ बुझेको रहेछु, तर अगमबाडीमा लुकेको वास्तविक अर्थ बुझेकै रहेनछु। त्यसपछि मैले अर्को प्रश्न सोधेँ। मैले भने, प्रभु येशू मानिस जातिको लागि पाप बलिको रूपमा क्रुसमा टाँगिनु भयो र हाम्रो पाप लिनुभयो। विश्वासीको रूपमा मेरो पाप क्षमा भएका छन्। त्यसैले उहाँ आउनुहुँदा म स्वर्गको राज्यमा सिधै लगिनेछु। किन परमेश्वरले मुक्तिको लागि अर्को चरणको काम गर्नुपर्छ? प्रति उत्तरमा उनले सोधे,
पाप क्षमा भएकोले तपाईँ राज्यमा प्रवेश गर्न सक्छु भन्नुहुन्छ, तर प्रभुका वचनमा यसको आधार छ। उहाँले हाम्रो पाप क्षमा गर्नुभयो, तर हामी राज्यमा प्रवेश गर्न सक्छौँ कहिल्यै भन्नु भएन। यो मानव धारणा मात्र हो। हाम्रो पाप क्षमा हुनुको अर्थ उहाँले हामीलाई पापीको रूपमा हेर्नुहुन्न भन्ने हो, हामी पापमुक्त हुन्छौँ भन्ने होइन। विशेष गरी यसको अर्थ हामी शुद्ध हुन्छौँ, पाप गर्दैनौँ वा परमेश्वरको विरोध गर्दैनौँ भन्ने होइन। राज्यमा को प्रवेश गर्न सक्छ? यसबारे प्रभु येशूले स्पष्ट बताउनुभयो, मलाई प्रभु भन्ने जो कोही स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पूरा गर्नेले भने प्रवेश गर्नेछ। त्यो दिन मलाई धेरैले भन्नेछन्, प्रभु प्रभु, हामीले तपाईँको नाउँमा अगमबाडी गरेका छैनौँ, तपाईँको नाउँमा भूत धपाएनौँ, अचम्मका काम गरेनौँ। अनि म घोषणा गर्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनिनँ। दुष्ट काम गर्नेहरू मबाट टाढा जाऊ। अगमबाडी गर्ने र प्रभुको नाउँमा भूत धपाउनेहरूका पाप क्षमा गरिएका थिएनन्? त्यसो भए किन प्रभुले तिनीहरूलाई कहिल्यै चिनिन भन्नुभयो र दुष्कर्मीको रूपमा निन्दा गर्नुभयो? यी वचनहरूले देखाउँछन् कि पापमा जिउने सबैलाई तिनीहरूले प्रभुको नाउँमा सेवा गरे तापनि अन्ततः निन्दा गरिदिने थिए र परमेश्वरको राज्यको लागि अयोग्य हुने थिए। सही हो। ब्रदर झाउले मेरो प्रश्नको उत्तर दिन सर्वशक्तिमान परमेश्वरका केही वचन पढे। भर्खरै छुटकारा पाएको र परमेश्वरद्वारा परिवर्तन भइ नसकेको वा सिद्ध भइ नसकेको तिमीहरू जस्तो पापी के त परमेश्वरको हृदय अनुसारको बन्न सक्छस्? अझै पनि तेरो पुरानो मनुष्यतामा रहेको तेरो विषयमा भन्दा तँलाई येशूले मुक्ति दिनुभएको थियो र परमेश्वरले दिनुभएको मुक्तिको कारण तँलाई पापीको रूपमा गन्ती गर्दैन भन्ने कुरा साँचो हो, तर तँ पापी छैनस् र तँ अशुद्ध छैनस् भन्ने कुरालाई यसले प्रमाणित गर्दैन। तँ परिवर्तन भएको छैनस् भने तँ कसरी सन्तमय बन्न सक्छस्? भित्री रूपमा तँ अपवित्रता, स्वार्थ र क्षुद्रले भरिएको छस्। तैपनि तँ अझै येशूसँग अवरोहण गर्न चाहन्छस्? तँ धेरै भाग्यमानी हुनुपर्छ। परमेश्वरमाथिको भरोसामा तैँले एउटा कदमलाई चुकाएको छस्। तँलाई छुटकारा मात्रै दिएको छ, तर तँ परिवर्तन भएको छैनस्। तँ परिवर्तनको हृदय अनुसारको बन्नको लागि परमेश्वरले तँलाई व्यक्तिगत रूपमै परिवर्तन गर्ने र धुने काम गर्नुपर्छ। यदि तँलाई छुटकारा मात्र दिएको हो भने तैँले पवित्रता प्राप्त गर्न सक्ने छैनस्। यसरी तँ परमेश्वरको कार्यको असल आशिषहरूमा सहभागी हुन अयोग्य हुनेछस्, किनभने मानिसलाई व्यवस्थापन गर्ने परमेश्वरको कार्यको चरणलाई तैँले चुकाएको छस्, जुन परिवर्तन हुने र सिद्ध पारिने कार्यको मुख्य चरण हो। भर्खरै छुटकारा दिएको पापी तैँले प्रत्यक्ष रूपमा परमेश्वरको उत्तराधिकार प्राप्त गर्न सक्दैनस्। येशूले मानिसको माझमा धेरै काम गर्नु भए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पापको बलि बनेर मानिसका पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उहाँको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभएको छ र सजाय अनि न्यायको काम सुरु गर्नुभएको छ। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्वमा आउनेहरू सबैले अझ उच्च सत्यता प्राप्त गर्नेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्यता, बाटो र जीवन प्राप्त गर्नेछन्। मानिसलाई छुटकारा दिनुभन्दा अघि शैतानका धेरैवटा विषयहरू ऊ भित्रै रोपिएको हुन्छ र हजारौं वर्षसम्म शैतानद्वारा भ्रष्ट पारिएपछि ऊ भित्र एउटा स्थापित प्रकृति हुन्छ जसले परमेश्वरको विरोध गर्छ। यसकारण जब मानिसलाई छुटकारा दिएको हुन्छ त्यो ठूलो मूल्य तिरेर मानिसलाई छुट्याइएको घटनाभन्दा अरू केही हुँदैन, तर ऊ भित्रको विषाक्त प्रकृति हटेको हुँदैन। अशुद्ध भएको मानिस परमेश्वरको सेवाको योग्य हुनुभन्दा अघि परिवर्तनको प्रक्रियाबाट भएर जानुपर्छ। न्याय र सजायको यस कार्यको माध्यमबाट मानिसले आफैभित्र भएको फोहोर र भ्रष्ट सारलाई पूर्ण रूपमा चिन्नेछ र ऊ पूर्ण रूपमा परिवर्तन हुन र शुद्ध हुन सक्षम हुनेछ। यसरी मात्र मानिस परमेश्वरको सिंहासनको अघि फर्केर आउनको योग्य हुन सक्छ। यस दिनमा गरिएका सबै काम मानिस शुद्ध र परिवर्तन हुन सकोस् भनेर हो। वचनको न्याय र सजाय साथै शोधनको माध्यमबाट
मानिसले आफ्नो भ्रष्टतालाई हटाउन र शुद्ध हुन सक्छ। कामको यस चरणलाई मुक्तिको निम्ति हो भनी ठान्नुको साटो यो शुद्धिकरणको काम हो भन्नु नै धेरै उचित हुन्छ। वास्तवमा यो चरण विजयीको चरण हो, साथसाथै यो मुक्तिको कामको दोस्रो चरण पनि हो। त्यसपछि उनले संगति गरे। पुरानो विश्वासीहरूको रूपमा हामी सबै एउटा कुरामा स्पष्ट छौँ। विश्वास पाएपछि पाप गर्दा प्रभुमा स्वीकारेर र पश्चाताप गरेर क्षमा पाउन सकिन्छ। तर के नकार्न सक्दैनौँ भने हामी झुट नबोली र पाप नगरी सक्दैनौँ। हामी दिनमा पाप गरेर राति स्वीकार्ने चक्रमा जिउँछौँ, त्यसबाट उम्कन सक्दैनौँ। एकदमै सही हो। प्रभुमा विश्वास गर्ने सबै यो अवस्थामा जिउँछन्। हजुर, किनभने प्रभुले छुटकाराको काम मात्र गर्नुभयो, न्याय र शुद्धिकरणको काम होइन। हाम्रा पापहरू क्षमा भएका छन्, तर पापपूर्ण प्रकृति अझै छ। हाम्रा शैतानी प्रकृति र स्वभावहरू हटेका छैनन्। अनि यी कुरा पापभन्दा गहिरोसित गढिएका छन्। ती हाम्रा पाप र परमेश्वरप्रति विरोधका जड हुन्। ब्रदर झाउले केही उदाहरण दिए। उनले भने कि हामी अहङ्कारी र दुष्ट छौँ र शैतानी स्वभाव अनुसार जिउँछौँ। त्यसैले जहिले झुट बोल्छौँ, आफ्नै भलाइ चिताउँछौँ र आडम्बर देखाउँछौँ। नाम र दामको लागि लडाइँ गर्छौँ, ईर्ष्यालु र घृणित हुन्छौँ। हामीले विपत्ति वा घरेलु समस्या भोग्नु पर्दा परमेश्वरलाई गलत ठान्छौँ र दोष दिन्छौँ। कोही बेला त उहाँलाई धोका दिन्छौँ। सही हो। विशेष गरी परमेश्वरको कार्य हाम्रा धारणासित नमिल्दा हामी जानी जानी उहाँको विरोध गर्छौँ। अहिले प्रभु देहमा फर्केर सत्यता मार्फत न्याय गर्दै हुनुहुन्छ र लामो समयदेखिका विश्वासीहरूले उहाँलाई आफ्नै धारणा अनुसार छुट्याइरहेका छन्। उहाँले बाइबल बाहिर नयाँ वचन बोल्नुहुन्न वा उहाँ देहमा काम गर्न आउनुहुन्न भनिरहेका छन्। तिनीहरूलाई परमेश्वरको कामबारे कुनै चासो छैन अनि उहाँप्रति श्रद्धा छैन। त्यसको सट्टा तिनीहरू विरोध र निन्दा मात्र गर्छन्। अहङ्कारी हुँदै परमेश्वर विरुद्ध काम गर्छन्। परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले कसरी उहाँले आफ्नो विरोध गर्ने र शैतान पक्षकालाई राज्यमा प्रवेश गर्नु दिनुहुन्छ? त्यसैले मानिस जातिका आवश्यकता अनुसार परमेश्वरले प्रभु येशूको छुटकाराको कामको आधारमा पाप मुक्त बनाउने कार्य गरिरहनु भएको छ। न्याय गर्न र हाम्रा भ्रष्ट स्वभाव धुन सत्यता व्यक्त गरिरहनु भएको छ। राज्यको युगमा सर्वशक्तिमान परमेश्वरले मानिसलाई धुने र मुक्ति दिने सत्यता व्यक्त गर्दै हुनुहुन्छ र आफ्नो व्यवस्थापन योजनाका सब रहस्य प्रकट गर्नुभएको छ। जस्तै उहाँका व्यवस्थापन योजनाका लक्ष्य, 3 चरणका कार्यको मर्म, देहधारण पछाडिका रहस्य, बाइबल र मानिसहरूको भावी गन्तव्यहरूबारे सत्यता। उहाँले मानिस जातिको भ्रष्टता, हाम्रो पापी अवस्था र परमेश्वरप्रति विरोधको जडबारेका सत्यता खुलासा गर्नुभयो र हाम्रा स्वभाव परिवर्तन गर्ने र साँच्चै पश्चाताप गर्ने मार्ग देखाइरहनुभयो। यसले प्रभु येशूको यो भविष्यवाणी पूरा गर्छ, मैले भन्नुपर्ने कुरा धेरै छन्, तर अहिले तिमीहरूले सहन सक्दैनौ। तैपनि जब सत्यका आत्मा आउनुहुन्छ, उहाँले सारा सत्यमा अगुवाई गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरले हाम्रो पापपूर्ण प्रकृति हटाउन यी सत्यता व्यक्त गर्नुभएको छ। उहाँका वचनहरूको न्याय स्वीकार्नेहरूलाई धोइनेछ र विपत्ति आउँदा परमेश्वरले रक्षा गर्नुहुनेछ र तिनीहरू राज्यमा प्रवेश गर्नेछन्। के ब्रदर झाउको सङ्गतिबाट तपाईँले जवाफ पाउनुभयो? मैले उनको सङ्गति सुनेपछि त्यसबारे राम्ररी बुझेँ। अनुग्रहको युगमा प्रभु येशूले मानिस जातिलाई पापबाट छुटकारा दिएर छुटकाराको काम मात्र गर्नुभयो। राज्यको युगमा चाहिँ सर्वशक्तिमान परमेश्वरले उहाँको न्याय कार्यका लागि सत्यताहरू व्यक्त गर्नुहुन्छ अनि हाम्रो पापपूर्ण प्रकृति हटाइनेछ, पापबाट धोइनेछ। वर्षौंदेखि विश्वासी भए तापनि कसरी म पापको नियन्त्रणमा थिएँ भनेर सोचेँ। विशेष गरी हालका वर्षमा म एक अविश्वासी झैँ झन भ्रष्ट भएको थिएँ। मैले टिभी र चलचित्रहरू हेरिरहेको थिएँ, महाजोङ खेलिरहेको थिएँ, म बरालिएर हिँडिरहेको थिएँ, पापको फन्दामा परे। आफू परमेश्वरको राज्यमा प्रवेश गर्न योग्य नभएको मैले महसुस गरेँ। तपाईँको स्थितिसित जोड्दा त्यसको नतिजा प्रेरणादायी भएको हुनुपर्छ। हजुर, यसबारे फर्केर सोच्दा पापमा जिएका ती दिन साह्रै पीडादायी थिए र यसबाट कसरी उम्कने मलाई थाहा थिएन। आखिर मैले पापबाट मुक्ति पाउन परमेश्वरका आखिरी दिनहरूको न्याय कार्यलाई स्वीकार्नुपर्छ भनेर बुझेँ।
म सोच्दै थिएँ सर्वशक्तिमान परमेश्वरका वचनहरूले पाप गर्दै स्वीकार्ने चक्रको जडलाई प्रकट गर्छन् र परमेश्वरको कार्यको भित्री मर्म देखाउँछन् र धोइने र राज्यमा प्रवेश गर्ने मार्ग प्रकट गरिदिन्छन्। परमेश्वरले मात्र उहाँको कार्यबारे स्पष्टसित बताउन सक्नुहुन्छ अनि उहाँले मात्र मानिस जातिलाई मुक्ति दिन सक्नुहुन्छ। यस मोडमा मलाई अझ पक्का भयो कि सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्यता र परमेश्वरका वचन हुन्। परमेश्वरलाई धन्यवाद होस्। त्यसपछि केही दिन मैले हरेक दिन परमेश्वरका वचनहरू भोकाएर खाएँ र सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ भनेर निश्चित भइहाले। अन्ततः प्रभुलाई स्वागत गर्न तपाईँ उत्साहित हुनुपर्छ। अवश्यै थिएँ, तर त्यति बेला मलाई पछुतो पनि भयो। मैले सोचेको थिइनँ कि यति वर्षसम्म मैले विरोध गरेका सर्वशक्तिमान परमेश्वर नै वास्तवमा मैले प्रतीक्षा गरिरहेका प्रभु येशू हुनुहुँदो रहेछ र मैले निन्दा गर्दै आइरहेको वचन देहमा देखा पर्नुहुन्छ चाहिँ परमेश्वरका वचन रहेछन्। म मूर्ख र अन्धो भएकोमा आफूलाई घृणा गरे, बुझ्न यति समय लाग्यो। मैले वचन देहमा देखा पर्नुहुन्छलाई छातीमा टाँसेर रोएँ। तपाईँले प्रभुलाई त्यसरी स्वागत गरौँला भनेर सोच्नु भएको थिएन, होइन? हो, यो एकदम आश्चर्य थियो मेरो लागि। परमेश्वरलाई नचिनेकोमा, अहङ्कारी र विद्रोही भएकोमा, आफ्नै धारणाले गर्दा उहाँलाई सीमाङ्कन गरेकोमा, परमेश्वर देहमा फर्कनुहुन्छ भनेर विश्वास नगरेकोमा मैले आफूलाई असाध्यै घृणा गरेँ। तर झन् खराब, मैले अरूलाई बहकाउन परमेश्वरका आखिरी दिनहरूको कार्यको अनुसन्धान गर्न नदिन निन्दनीय सामग्रीहरू प्रयोग गरेँ। मेरो कामको आधारमा त म परमेश्वरबाट धिक्कारिन योग्य छु, तर मेरो अपराधको लागि मलाई जुन व्यवहार गरिनुपर्ने थियो त्यसको सट्टा उहाँले दया देखाउनु भयो। उहाँले मलाई उहाँका आवाज सुन्न र आखिरी दिनहरूको मुक्ति प्राप्त गर्न दिनुभयो। उहाँको प्रेम अपार छ। हो नि। त्यसपछि मैले ती विश्वासीहरूसँग नियमित भेला गर्न थालेँ। सबै मिलेर भजन गायौँ र परमेश्वरको प्रशंसा गर्यौँ अनि उहाँका वचनबारे संगति गर्यौँ। त्यस प्रकारको मण्डली जीवनले मलाई पवित्र आत्माले ल्याउने आनन्द पुनः खोज्न र प्रभुको आगमनमा आउने शान्ति पाउन मद्दत गर्यो। मलाई स्मरण छ, एकपटक मैले परमेश्वरका वचनहरू सुनेपछि म असाध्यै प्रेरित भएको थिएँ। यो समयको आसपास परमेश्वर आत्मिक शरीरमा होइन तर अति साधारण शरीरमा काम गर्नको लागि आउनुहुन्छ। अझ यो परमेश्वरको दोस्रो देह धारणको शरीर मात्र होइन, यो त्यो शरीर पनि हो जसबाट परमेश्वर देहमा फर्किनुहुन्छ। यो अति साधारण देह हो। तैँले उहाँलाई अरूबाट फरक बनाउने त्यस्तो कुनै कुरा पनि देख्न सक्दैनस्, तर तैँले उहाँबाट पहिले नसुनिएका सत्यहरूको लाभ पाउन सक्छस्। यो निरर्थक देहले परमेश्वरबाट सत्यका सबै वचनहरू मूर्त रूप दिन्छ। आखिरी दिनहरूमा परमेश्वरका कामको जिम्मा लिन्छ र मानिसको लागि बुझ्नको लागि परमेश्वरको स्वभावको सम्पूर्णता व्यक्त गर्छ। के त स्वर्गमा हुनुहुने परमेश्वरलाई देख्न बिछट्टै चाहना राख्दैनस्? के त स्वर्गमा हुनुहुने परमेश्वरलाई बुझ्न बिछट्टै चाहना राख्दैनस्? के त मानव जातिको गन्तव्य देख्न बिछट्टै चाहना राख्दैनस्? उहाँले तँलाई यी सबै रहस्यहरू बताउनुहुनेछ, यस्ता रहस्यहरू जुन कुनै पनि मानिसले तँलाई बताउन सकेको छैन, र उहाँले तँलाई सत्यहरू पनि बताउनुहुनेछ जुन सत्यहरू तैँले बुझ्दैनस्। उहाँ राज्यमा तेरो प्रवेशद्वार र नयाँ युगमा तेरो पथ प्रदर्शक हुनुहुन्छ। यस्तो साधारण देहले बुझ्न नसकिने धेरै रहस्यहरू धारण गर्छ। उहाँका कार्यहरू तँलाई दुर्बोध हुन सक्छन्, तर उहाँले गर्नुभएका कामको सम्पूर्ण लक्ष्य तँलाई उहाँ मानिसहरूले विश्वास गरे जस्तो साधारण देह होइन भन्ने तँलाई हेर्न दिन पर्याप्त छ।
किनकि उहाँले परमेश्वरको इच्छा र आखिरी दिनहरूमा मानव जातिप्रति परमेश्वरले देखाउनुहुने हेरविचारको प्रतिनिधित्व गर्नुहुन्छ। तैले उहाँका वचनहरू सुन्न नसके पनि, जसले स्वर्गहरू र पृथ्वी हल्लाएको देखिन्छ, वा बलिरहेका ज्वालाहरू जस्ता उहाँका आँखाहरू हेर्न नसके पनि, र तैले उहाँको फलामे डन्डाको अनुशासन अनुभव गर्न नसके पनि, त उहाँका वचनहरूबाट सुन्न सक्छस् कि परमेश्वर क्रोधी हुनुहुन्छ र थाहा पाउन सक्छस् कि परमेश्वरले मानव जातिको लागि करुणा देखाइरहनु भएको छ। त परमेश्वरको धर्मी स्वभाव र उहाँको बुद्धि देख्न सक्छस्, र अझ सबै मानव जातिको लागि परमेश्वरको व्यग्रता महसुस गर्न सक्छस्। आखिरी दिनहरूमा परमेश्वरको काम पृथ्वीका मानिसहरूमाझ जिरहनु भएको स्वर्गमा हुनुहुने परमेश्वर मानिसलाई हेर्न दिनु हो, र परमेश्वरलाई बुझ्न, उहाँको आज्ञा पालन गर्न, आदर गर्न र प्रेम गर्न मानिसलाई सक्षम बनाउनु हो। यसैको लागि उहाँ दोस्रो पटक देहमा फर्किनु भएको छ। हुन त यो दिनमा मानिसले देख्ने परमेश्वर मानिस जस्तै हुनुहुन्छ, एउटा नाक र 2 आँखा भएका परमेश्वर र साधारण परमेश्वर। अन्त्यमा परमेश्वरले तिमीहरूलाई देखाउनु हुनेछ कि यदि यो मानिस अस्तित्वमा थिएन भने स्वर्ग र पृथ्वीमा भयानक परिवर्तन भएर जाने थियो। यदि यो मानिस अस्तित्वमा थिएन भने स्वर्गहरू फिका हुने थिए, यो पृथ्वी अस्तव्यस्ततामा जाकिने थियो, र सबै मानव जाति भोकमरी र विपत्तिहरूका माझमा जिउने थिए। तिमीहरूलाई उहाँले देखाउनु हुनेछ कि यदि तिमीहरूलाई आखिरी दिनहरूमा मुक्ति दिन देहधारी परमेश्वर नआउनु भएको भए, त्यसबेला परमेश्वरले सबै मानव जातिलाई धेरै अघि नै नरकमा विनाश गरिसक्नु भएको हुने थियो। यदि यो देह अस्तित्वमा रहेको थिएन भने तिमीहरू सधैँको लागि महापापीहरू हुने थियौ, र तिमीहरू सदैव लाशहरू हुने थियौ। तिमीहरूले थाहा पाउनुपर्छ कि यदि यो देह अस्तित्वमा रहेको थिएन भने सबै मानव जातिले एक अपरिहार्य विपत्ति सामना गर्नुपर्ने थियो, र आखिरी दिनहरूमा मानव जातिलाई परमेश्वरले दिने त्योभन्दा कठोर दण्डबाट बच्न उनीहरूलाई असम्भव हुने थियो। यदि यो साधारण देह जन्मिएको थिएन भने तिमीहरू सबै त्यो स्थितिमा हुने थियौ जहाँ बाँच्न सक्षम नभएर तिमीहरू जीवनको लागि याचना गर्ने थियौ, र मर्न सक्षम नभएर मृत्युको लागि प्रार्थना गर्ने थियौ। यदि यो देह अस्तित्वमा रहेको थिएन भने त्यसपछि तिमीहरू सत्य प्राप्त गर्न र आज परमेश्वरको सिंहासनको सामुन्ने आउन सक्षम हुने थिएनौ। तर बरु तेरो घोर पापहरूका कारणले परमेश्वरद्वारा त दण्डित हुने थिइस्। के तिमीहरूलाई थाहा थियो कि यदि यो देहमा परमेश्वरको पुनरागमनको लागि थिएन भने कसैलाई पनि मुक्तिमा मौका हुने थिएन, र यदि यो देहको आगमनको लागि थिएन भने परमेश्वरले धेरै अगाडि पुरानो युगलाई अन्त्य गरिसक्नु भएको हुने थिएन। यो यसो हुने हुनाले के तिमीहरू परमेश्वरको दोस्रो देह धारणलाई अझसम्म इन्कार गर्न सक्षम छौ? यो साधारण मानिसबाट तिमीहरूले यति धेरै फाइदाहरू प्राप्त गर्न सक्ने भएकाले किन तिमीहरूले उहाँलाई खुसी साथ स्वीकार गरेनौ? म यो भाग सम्झन्छु, यो साधारण देहको जन्म बिना तिमीहरू जिउन नसकेर, जीवनको भीख र मर्न नसकेर मृत्यु मागिरहेका हुने थियो। यदि यो देह नभएको भए तिमीहरू सत्य प्राप्त गर्न र आज परमेश्वरको सिंहासन सामु आउन सक्षम हुने थिएनौ। बरु तेरो घोर पापहरूको कारण परमेश्वरद्वारा दण्डित हुने थिइस्। यो सुन्दा म असाध्यै प्रेरित भएको थिएँ। मसित प्रभु नहुनु भएका दिनबारे सोचे
मण्डली सुनसान लाग्थ्यो अनि दाजुभाइ दिदीबहिनीहरूको विश्वास सेलाउँदै थियो। तिनीहरूका उपदेशबाट कोही प्रेरित थिएनन् र त्यहाँ ईर्ष्या र झगडा थियो। सबै पापमा जिइरहेका थिए र त्यहाँबाट उम्कन नसक्ने गरी जिउँदो लास भएर जिइरहेका थिए। सर्वशक्तिमान परमेश्वरका वचनले मलाई पुनर्जीवन दिए। मेरो पक्षमा परमेश्वर ल्याएर मलाई आनन्द फर्काइदिए। मैले परमेश्वरको कामबारे केही बुझाइ पनि प्राप्त गरेँ। परमेश्वरको देहधारण र वचन बिना बाइबलका रहस्यहरू र उहाँका देहधारणको प्रकटीकरण बिना म अझै हट्टी भई आफ्नै धारणामा झुन्डिरहेको हुने थिएँ भनेर पक्का छु। मैले परमेश्वर विरुद्ध कति खराब गर्थेँ होला कसलाई थाहा। परमेश्वरको देहधारण हाम्रो लागि अत्यन्तै अनमोल भएको छ। हजुर, तपाईँलाई केही जटिल अनुभव भएको हुनुपर्छ। हो, मैले प्रभुको पुनरागमन र नयाँ काम गर्नुभएको बारे वर्षौं अघि सुनेको थिएँ, तर म आफ्ना धारणाहरूमा यति हट्टी थिएँ कि त्यसबारे खोजी गर्न इन्कार गरेँ। ती 5 वर्ष धेरै दाजुभाइ दिदीबहिनीले मलाई संगति गरे र यसबारे जाँच्न आग्रह गरे, तर मैले सुनेर पनि नसुने झैँ गरेँ। मैले खोजी गर्न इन्कार मात्र गरिनँ, त्यसको विरोध पनि गरेँ। साथै मैले अरूलाई बहकाएँ र तिनीहरूको बाटोमा उभिएँ। त्यसैले तिनीहरूले प्रभुलाई स्वागत गर्ने मौका गुमाए। के म विश्वासी भन्न लायक थिएँ कि मैले फेरि परमेश्वरलाई क्रुसमा किला ठोकेर फरिसीहरूले जस्तै विरोध गरिरहेको थिइनँ र? मैले विश्वासीको रूपमा बिताएका वर्षभरि परमेश्वरबाट धेरै अनुग्रह पाएको थिएँ, तर प्रभु फर्की आउनुहुँदा मैले उहाँलाई चिनिनँ। मैले 5 वर्ष उहाँसित घमासान लडाईँ समेत गरेँ। 5 वर्षसम्म मैले प्राय अक्षम्य कामहरू गरेँ। म एकदमै विद्रोही हुँ। आफूले कति ठुलो गल्ती गरेको भनेर थाहा पाउनु पीडादायी हुन्छ। आफूले गरेका अनगिन्ती पापहरूबारे सोच्दा अनि परमेश्वरको कृपा देख्दा मलाई लाग्थ्यो मसँग लुक्ने ठाउँ छैन, म परमेश्वरको सामना गर्न सक्दिनँ। मैले परमेश्वरका वचनको पुस्तक अठ्याएँ, घुँडा टेकेँ र रोँदै प्रार्थना गरेँ। मैले भने, हे सर्वशक्तिमान परमेश्वर, म असाध्यै विद्रोही र विरोधी भए तापनि मलाई कहिल्यै प्रहार गर्नु भएन। तपाईले मलाई पश्चाताप गर्ने मौका दिनुभयो। तपाईको कृपाको ऋण कसरी तिर्ने मलाई थाहा छैन। हे सर्वशक्तिमान परमेश्वर, म केवल यही बिन्ती गर्न चाहन्छु कि तपाईको प्रेमको साटो तिर्न आफ्नो बाँकी जीवनलाई प्रयोग गर्न सकूं। आफ्नो शक्ति लगाएर मैले तपाईदेखि टाढा राखेका मानिसहरू जो अहिलेसम्म तपाईँ सामु फर्के आएका छैनन्, तिनीहरूलाई ल्याउन सकूं र तपाईलाई राहत दिन सकूं। अहिले पनि परमेश्वरसित लडाईँ गरेका दिनहरूबारे सोच्दा छोराले मुटुमा घोचे जस्तो हुन्छ। यी वचनहरूले मलाई असाध्यै असर गर्छन्। भव्य मण्डलीहरूमा बाइबल पढ्ने र दिनभर वाचन गरिरहने व्यक्तिहरू पनि छन्, तर तिनीहरूमध्ये एकजनाले पनि परमेश्वरको कार्यको उद्देश्य बुझेका छैनन्। तिनीहरू कसैले पनि परमेश्वरलाई चिन्न सक्दैनन्। कोही उहाँको इच्छा अनुरूप हुने त कुरै नगरौं। तिनीहरू सबै परमेश्वरलाई प्रवचन सुनाउन उचाइमा उभिएका व्यर्थ दुष्ट मानिसहरू हुन्।
तिनीहरूले परमेश्वरको ध्वजा बोके तापनि उहाँको विरोध गर्छन्। परमेश्वरमा विश्वास भएको दाबी गर्दै तिनीहरूले मान्छेको मासु खान्छन् र रगत पिउँछन्। त्यस्ता मानिसहरू मान्छेको आत्मा विनाश गर्ने भूतका मालिक हुन्। सही मार्गमा हिँड्न प्रयास गर्नेलाई रोक्ने मुख्य दुष्टात्माहरू हुन् र परमेश्वरको खोजी गर्ने व्यक्तिहरूलाई अवरोध गर्ने बाधा हुन्। तिनीहरू स्वस्थ विधानका जस्तो लाग्न सक्छन्, तर तिनीहरूका अनुयायीहरूले कसरी थाहा पाउँछन् कि तिनीहरू परमेश्वर विरुद्ध अगुवाई गर्ने ख्रीष्ट विरोधीहरू हुन्? तिनीहरू भूत, मानव प्राण निल्नेहरू हुन् भन्ने कसरी तिनका अनुयायीहरूले थाहा पाउँछन्? परमेश्वरका वचनहरूले मलाई सही रूपले परिभाषित गर्छ। मैले दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरलाई होइन, बरु शाब्दिक अक्षर, सिद्धान्त र धारणाहरू पालन गर्न डोर्याइरहेको थिएँ। मैले आखिरी दिनहरूमा परमेश्वरको कार्यलाई विरोध गरेर बाइबलको महिमा गरेँ। मेरो बहकाउमा परेर दाजुभाइ दिदीबहिनीहरूले बाइबलको शाब्दिक कुरालाई अन्धाधुन्ध पक्रिरहे र परमेश्वरका आखिरी दिनहरूको कार्य स्वीकार्ने आँट गरेनन्। यो मैले तिनीहरूमाथि गरेको हानि र ल्याएको महा विपत्ति थियो। फरिसीहरू आफ्नो धर्मशास्त्रमा झुन्डिरहे र प्रभुलाई क्रुसमा किला ठोके र जघन्य अपराध गरे। अनि म बाइबलमा टाँसिरहेको थिएँ, सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको कार्यको निन्दा गर्दै, फेरि परमेश्वरलाई क्रुसमा टाङ्दै। म आधुनिक समयको फरिसीको भूमिकामा थिएँ। म हजारौं पटक मरे तापनि म मेरो पापको प्रायश्चित कहिल्यै गर्न सक्दिनँ। यसले सधैँ सताउनेछ। हजुर, अब मेरो चाहना भनेकै सक्दो सत्यको पछि लाग्नु, आफ्नो कर्तव्य गर्नु, सुसमाचार बाँड्नु र परमेश्वरको ऋण तिर्नु हो। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद।